कर्णाली प्रदेश सरकारका निवर्तमान भौतिक पूर्वाधार विकास मन्त्री खड्कबहादुर खत्रीले सरकारी लिखत कृत्य सम्बन्धी मुद्दामा सफाई पाउनु भएको छ। कृत्य ब्याङ्क ग्यारेन्टीको पत्र सरकारी लिखतभित्र नपर्ने भन्दै काठमाडौँ जिल्ला अदालतले सरकारी लिखत कृत्य सम्बन्धी मुद्दामा सफाई दिएको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश वर्दी प्रसाद ओलीको एकल इजलासले सो मुद्दामा सफाई दिएको हो। सरकारी लिखत कृत्य सम्बन्धी मुद्दामा निवर्तमान मन्त्री खत्रीले सफाई पाए पनि उच्च अदालत पाटनबाट बैङ्किङ कसुर सम्बन्धी मुद्दा भने विचाराधीन रहेको छ। उच्च अदालत पाटनका रजिस्ट्रार बाबुराम दाहालका अनुसार यही पुस 29 गतेका लागि बैङ्किङ कसुर सम्बन्धी मुद्दाको पेशी तोकिएको छ। मन्त्री खत्रीसहित 5 जनाले 1,10,80,000 रकमको कृषि विकास ब्याङ्क भोजपुरबाट जारी नक्कली झुटो कृत्य ब्याङ्क ग्यारेन्टीको पत्र जिल्ला प्राविधिक कार्यालय भोजपुरमा पेश गरेको अदालतले ठहर गरेको थियो। यो प्रकरणमा 5 जना विरुद्ध बैङ्किङ कसुर अन्तर्गत चलाइएको मुद्दा विचाराधीन रहेको छ। निर्माण व्यवसायी समेत रहनुभएका निवर्तमान मन्त्री तथा कर्णाली प्रदेशसभा सदस्य खत्री विरुद्ध नक्कली ब्याङ्क ग्यारेन्टी प्रकरणमा पाटन उच्च अदालतले पक्राउ पुर्जी जारी गरेपछि कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले खत्रीलाई भौतिक पूर्वाधार विकास मन्त्रीबाट बर्खास्त गर्नुभएको थियो।